So we are trying hot air balloon for the first time in Uttare. MK तातो मात्रै हुन्छ जाडोमा आउन के हुन्छ आऊ आदित्य यो सिलिन्डर कहाँसम्म आउनु पर्यो यता अरू चाहिँ जुनै खामा पनि छ भन्दा भयो ल हुन्छ ओके थ्याङ्क यू पोले जस्तो हुँदो रहेछ आगोले चाहिँ कि अनि हामी उड्न स्टार्ट भयो जमिनबाट माथि जाँदैछौँ सो उत्तरेको माथिबाट एरियल भ्यूज देखाउनु पर्ने छ अब तपाईँलाई देखाउँछ हामी उत्तरेको एरियल भ्यूज सो यो यतापट्टिको पार्ट हो भने रोड लाग्दो रहेछ उदो हेर्नुहोस् त उदो मलाई याद थिएन यत्रो माथि कति हाइटमा छ उदो हेर्नुहोस् कति हाइटमा छ हामी हेर्नु चाहिँ यहाँ माथि यत्रो हाइटमा यतापट्टि बजार उत्तरे बजार हेर्नुहोस् यो यता उयो खिच्नुहोस् न यो आमा उत्तरे आमा हेर्नुहोस् यो लेकहरू यस्तो देख्दो रहेछ है उत्तरेलाई चाहिँ माथिबाट सो वी आर लकी इनफ फर्चुनेट इनफ टु उत्तरे बजार हेर्नुहोस् पुरा डर लाग्नु थाल्यो अब चाहिँ है कस्तो हुँदैछ डर लाग्दो रहेछ 300 फिट अझै जान्छ माथि आई थिङ्क डोरीवाला हो नि त यो चाहिँ यो चाहिँ उत्तरे बजार माथिबाट है एन्ड कति देख्न सक्छ तपाईँहरूले हामी चाहिँ जमिनबाट यत्तिको हाइटमा छौँ गाडीहरू कुदेको उत्तरे बजारमा टावरको हाइट हेर्नुहोस् अब यो टावर यहाँ छ रोड यहाँ तल छ ग्राउन्ड यहाँ तल छ गाडी उयो छ हात काम्दैछ सुन्नुजी भन्नुहोस् त एक्सपिरियन्स लो यो चाहिँ मेरो फर्स्ट टाइम हो तर अब चाहिँ हामी डाउन जाँदैछ मैले चाहिँ अघि यहाँ ट्राइपड राखेको थिएँ टाइम ल्याप्स गर्नु त्यो ट्राइपड चाहिँ त्यही छोड्नु आँटेको छु सो राम्रो भयो एक्सपिरियन्स अनि यो एउटा अब टुरिज्मको दृष्टिकोणबाट पनि एउटा राम्रो सम्भावना हुनसक्छ पछिको दिनमा गएर अनि यसले गर्दाखेरि साँच्चीमै यो ठाउँमा यो सक्सेसफुल भयो भने आज त एउटा ट्रायल त थियो तर सक्सेसफुल भयो भने साँच्चै नै यो ठाउँमा चाहिँ टुरिज्मको लागि अब एउटा टुरिज्म अझै बुस्ट गर्नुको लागि एउटा वान अफ द फ्याक्टर पनि बनिन सक्छ सो यो होस् भन्ने सबै हामी मेरो तर्फबाट पनि अनि हामी सबैजनाको तर्फबाट यसको लागि एकदम टुरिज्म डिपार्टमेन्टलाई बेस्ट विसेस पनि छ थ्याङ्क यू सो मच फर वाचिङ